हाई एभ्रिवान, नमस्ते टु एभ्रिवान। म अरुण आचार्य र सबैलाई एजुकेसन टिभीमा स्वागत गर्दछु। र आज म केमिस्ट्रीको एउटा इम्पोर्टेन्ट टपिक अर्गानिक केमिस्ट्रीको बारेमा थोरै तपाईहरुलाई इन्ट्रोड्युस गर्न गइरहेको छु। के हो त अर्गानिक केमिस्ट्री भनेको र अर्गानिक केमिस्ट्री भित्र कस्तो कस्तो कुराहरू पढ्नु पर्छ र हामीलाई इन्ट्रान्समा यहाँबाट कस्तो क्वेशनहरू आउँछ होला भन्ने कुरा चाहिँ हामी आज यहाँ एनालाइज गर्न ट्राई गर्छौं। र अर्गानिक कम्पाउन्डमा हामीले धेरै इम्पोर्टेन्ट टर्मको रूपमा याद गर्नुपर्ने कुरा भनेको आईयुपीएसी नेमिङ कस्तो हुन्छ होला, कम्पाउन्डको कमन सिस्टमको नेमिङ कस्तो हुन्छ होला र सँगसँगै दुईटा डिफ्रेन्ट मलिक्युलहरू कम्बाइन गरेर रियाक्सन कसरी दिन्छ, रियाक्सन मेकानिजम कसरी सल्भ गर्ने र डिफ्रेन्ट फङ्सनल ग्रुपको बारेमा कसरी स्टडी गर्ने होला भन्ने कुरा हामी आज यहाँ ट्राई गर्छौं पढ्नको लागि। र त्यो कुरा टच गर्नुभन्दा अगाडि हाम्रो अर्गानिक कम्पाउन्डको बेसिक नलेज, बेसिक कुराहरू कसरी अर्गानिक कम्पाउन्डको स्टार्टिङ भयो र डिफ्रेन्ट साइन्टिस्टले अर्गानिक कम्पाउन्डको बारेमा के भ्यू राखेको छन् त त्यसको बारेमा आज हामी स्टार्टिङ गर्छौं। र मैले धेरै पुरानो हिस्ट्रीलाई पल्टाउने हो भने 1800 भन्दा अगाडिको हिस्ट्रीलाई पल्टाउने हो भने जति पनि कुराहरू छन् जसलाई मैले लिभिङ सोर्सबाट एक्सट्र्याक्ट गर्छु त्यसलाई हामी अर्गानिक कम्पाउन्ड भन्छौं है भनेर साइन्टिस्टहरूले सुरुमा अर्गानिक कम्पाउन्डको बारेमा एउटा नयाँ थ्योरी दिए। र जुन कुरालाई हामी नन लिभिङ सोर्सबाट एक्सट्र्याक्ट गर्छौं जस्तै स्टोन भयो, क्ले भयो, यसलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि इनअर्गानिक कम्पाउन्ड भन्छौं भनेर एउटा नयाँ थ्योरी दिए। यसरी अर्गानिक कम्पाउन्ड र इनअर्गानिक कम्पाउन्डलाई उनीहरूले के गर्दिए त क्लासिफाई गर्दिए। लिभिङ सोर्सको मतलब मैले प्लान्टबाट सेलुलोज निकाल्छु, स्टार्च निकाल्छु, कार्बोहाइड्रेट निकाल्छु, सबै लिभिङ सोर्सबाट आउँछ भने यो भनेको हाम्रो के रहेछ, अर्गानिक कम्पाउन्ड रहेछ। र यही थ्योरीलाई यसैको बेसिसमा फर्दर मोडिफाई गर्दै एउटा अर्गानिक कम्पाउन्डको बारेमा इन्ट्रोड्युस गर्ने साइन्टिस्टको नाम हो बर्जेलियस। र बर्जेलियसले के भनिदिए त भन्दा बर्जेलियस भन्ने साइन्टिस्टले अर्गानिक कम्पाउन्डलाई डिफाइन गर्नको लागि, इन्ट्रोड्युस गर्नको लागि र हामी सबैको माझ चिनाउनको लागि उसले के भनिदिए त भन्दा एउटा थ्योरी दिए, यसलाई हामी भाइटल फोर्स थ्योरी भन्छौं। भाइटल फोर्स थ्योरी भन्छौं। हेर्नुस् यहाँ यो 1815 AD मा बर्जेलियसले बनाएको थ्योरी भयो। र उसले के भनिदिए त भन्दा कुनै पनि अर्गानिक कम्पाउन्डलाई सिन्थेसाइज गर्नु छ, प्रड्युस गर्नु छ भने भाइटल फोर्सको प्रेजेन्समा मात्र निकाल्न सकिन्छ र यसलाई ल्याबमा सिन्थेसाइज गर्न सकिन्न भनेर उनले एउटा के दिए, नयाँ थ्योरी दिए। अर्गानिक कम्पाउन्डलाई भाइटल फोर्सको प्रेजेन्समा मात्र के गर्न सकिन्छ रे, त्यहाँबाट निकाल्न सकिन्छ, एक्सट्र्याक्ट गर्न सकिन्छ, ल्याबमा सिन्थेसाइज गर्न सकिन्न है भनेर एउटा थ्योरी दिए जसलाई हामी भाइटल फोर्स थ्योरी भन्छौं। र यस भाइटल फोर्स भनेको एउटा यस्तो खालको फोर्स जसले लिभिङ बिइङ्सलाई अलाइभ गरिरहेको छ, हामीलाई जीवित बनाइरहेको छ। अहिले भन्नुको मतलब लिभिङ बिइङ्सबाट मात्र के निकाल्न सकिन्छ, अर्गानिक कम्पाउन्ड निकाल्न सकिन्छ। अर्गानिक कम्पाउन्डलाई ल्याबमा सिन्थेसाइज गर्न सकिन्न भनेर एउटा थ्योरी दिए, जुन थ्योरीको नाम के थियो, भाइटल फोर्स थ्योरी। सुरुमा यो थ्योरीलाई सबैले एक्सेप्ट गरे किन त यो बेलासम्म अर्गानिक कम्पाउन्डको बारेमा बोल्ने कुनै पनि साइन्टिस्ट थिएनन्। जब यो थ्योरी आयो यसलाई सबैले एक्सेप्ट गरे। तर बिस्तारै कम्पाउन्डहरू ल्याबमा सिन्थेसाइज हुँदै गए र 1828 AD मा जब फ्रेडरिच होलरले ल्याबमा दुईटा डिफ्रेन्ट कम्पाउन्ड, एउटा एमोनियम साइनेट, एमोनियम क्लोराइड र पोटासियम साइनेटलाई कम्बाइन गर्दै थियो
फ्रेडिसले 1828 एडीमा जब दुईटा डिफ्रेन्ट कम्पाउन्ड, यसको नाम एमोनियम क्लोराइड र पोटासियम साइनेटलाई कम्बाइन गरेर उसले सुरुमा एमोनियम साइनेट बनाउन ट्राई गर्दै थियो। तर सडनली के भइदियो त भन्दा यो एमोनियम साइनेट तत्कालै रिएरेन्जमेन्ट टाइप अफ रियाक्सनमा गएर यो मलिकुल आफै रिएरेन्ज भएर यसले नयाँ कम्पाउन्ड दियो युरिया, NH2 C डबल बोन O NH2 युरिया। फ्रेडिसले दुईटा डिफ्रेन्ट कम्पाउन्डलाई कम्बाइन गरेर एमोनियम साइनेट बनाउन ट्राई गरेको थियो। तर सडनली के भइदियो रे भन्दा यो एमोनियम साइनेट रिएरेन्ज भएर आफै मिलेर यसले नयाँ कम्पाउन्ड दियो, त्यो युरिया। योले कहाँ गरेको? ल्याबमा बनाएको। युरिया कहाँबाट आउँछ त? हामीले फाल्ने जति पनि वेस्ट छ नि त्यो सबै के हो? युरिया। हामीले फाल्ने सबै वेस्ट प्रोडक्ट भनेको के रहेछ? युरिया नै हो। लिभिङ बिङ्सबाट आउँछ बाहिर। यो त के हो? अर्गानिक कम्पाउन्ड। लिभिङ बिङ्सबाट बाहिर आउने कम्पाउन्ड सबै के हो? अर्गानिक कम्पाउन्ड। यो अर्गानिक कम्पाउन्ड उसले कहाँ बनाएको? अहिले ल्याबमा सिन्थेसाइज गरेको छ। यो देख्ने साथ, यो बन्ने साथ फ्रेडिसले के भन्छ त भन्दाखेरि बर्जिलियसलाई, सर तपाईँ त गफ हान्ने मान्छे, गफ दिने मान्छे, जे पनि भनिदिने, तपाईँले भन्दै हुनुहुन्थ्यो ल्याबमा अर्गानिक कम्पाउन्डलाई सिन्थेसाइज गर्न सकिन्न। तर हेर्नुहोस् सर, मैले के गरेँ त भन्दा दुईटा डिफ्रेन्ट कम्पाउन्डलाई कम्बाइन गरेर ल्याबमा एउटा नयाँ कम्पाउन्ड बनाइदिएँ, जुन चाहिँ के हो त? अर्गानिक कम्पाउन्ड हो। भन्नुको मतलब तपाईँले भनेको थ्योरी त फेल खायो नि। तपाईँले भन्दै हुनुहुन्थ्यो ल्याबमा के गर्न सकिन्न? अर्गानिक कम्पाउन्ड सिन्थेसाइज गर्न सकिन्न। तर मैले के गरेर देखाएँ त भन्दा ल्याबमा अर्गानिक कम्पाउन्डलाई बनाएर देखाइदिएँ। भन्नुको मतलब तपाईँको थ्योरी फेल खायो अहिले यहाँ। जब बर्जिलियसलाई फ्रेडिसले यो कुरा गर्छ, बर्जिलियस पनि धेरै बाठो खालको मान्छे, र उसले के भनिदियो त भन्दा हेर भाइ, तैँले ल्याबमा युरिया त बनाइस्, तँलाई म मान्छु, तर सक्छस् भने यो युरिया भन्दा बाहेक अरू कुनै कम्पाउन्ड बनाएर देखाइदिन त ल्याबमा। सक्छस् भने तैँले युरिया भन्दा बाहेक अरू कुनै कम्पाउन्ड बनाएर देखाइदे। यदि बनाइस् भने तैँले भनेको कुरा म मान्छु, होइन भने म मान्नेवाला छैन भन्न कसले भनिदियो? बर्जिलियसले भनिदियो। जब बर्जिलियसले यो कुरा भन्छ, फ्रेडिसले यो सडनली बनाएको कुरा, यो आफै रिएरेन्ज भएर बनेको कुरा, उसले ट्राई आफूलाई आएर बनाएको कुरा त होइन यो पक्कै पनि। भनेपछि फ्रेडिस यहाँभन्दा पछि बोल्न सकेन, चुप लाग्यो। र अझै पनि के छ? भाइटल फोर्स थ्योरी एक्जिस्ट भइरहेछ। अझै यो पनि कम्प्लिटली हटेर गएको छैन। र बिस्तारै जब साइन्समा अलिकति मोडिफाई हुँदै गयो, अलि मोडिफिकेसन आउँदै गयो, र 1845 एडीमा जब हर्मन कोल्ब्सले कार्बन एच र ओलाई कम्बाइन गरेर ल्याबमा एसिटिक एसिड बनाइदिए। त्यसपछि चाहिँ बर्जिलियसले भनेको भाइटल फोर्स थ्योरी कम्प्लिटली डिस्कार्ड हुन्छ, डिस्प्रुभ हुन्छ, र यसपछि यो के हुन्छ? हटेर जान्छ आफै। जब हर्मन कोल्ब्सले 1845 मा कार्बन एच र ओलाई, यसका एलिमेन्ट्सलाई कम्बाइन गरेर उसले के बनाउँछ? एसिटिक एसिड बनाउँछ। त्यसपछि चाहिँ यो थ्योरी कम्प्लिटली हटेर जान्छ। र योभन्दा पछाडि चाहिँ कन्टिन्यू डिफ्रेन्ट साइन्टिस्टले डिफ्रेन्ट एलिमेन्टलाई कम्बाइन गरेर ल्याबमा के गर्न ट्राई गरे? अर्गानिक कम्पाउन्डलाई सिन्थेसाइज गर्न ट्राई गरे। र अहिले लाखौँ अर्गानिक कम्पाउन्डलाई के गर्न सकिन्छ? ल्याबमा सिन्थेसाइज गर्न सकिन्छ। र मैले यो स्टार्टिङमा किन यति हिस्ट्री भनेको त भन्दाखेरि
एक्जाममा इन्ट्रान्सको लागि हाम्रो यहाँबाट भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू आउँछ हामीलाई एक्जाममा र धेरै आएको पनि छ र हामी धेरै झुक्किन्छौँ यसपछि। यी दुईटा क्वेसनबाट हामीलाई एक्जाममा धेरै क्वेसन सोधेको छ, धेरैचोटि एक्जाममा क्वेसन सोधेको छ र क्वेसन कसरी आउँछ त? एउटा क्वेसन लेखाउँछु, हेर्नुहोस्, क्वेसन लेखाउँछु हेर्नुहोस्, अनि यसपछि मलाई यसको अप्सन पनि कुन राइट हुन्छ भन्नु होला। द फर्स्ट अर्गानिक compound synthesized in lab was the first organic compound synthesized in lab was first ma methane, second ma ethane, C मा 1 amino methanamide, D मा एसिटिक एसिड। ल हेर्नुहोस् है, फर्स्ट क्वेसन आयो द फर्स्ट अर्गानिक कम्पाउन्ड सिन्थेसाइज इन ल्याब वाज भनेर, र यसको एउटा अर्को पनि म क्वेसन लेख्छु अनि मात्र यसलाई म डिस्क्राइब गर्छु। द फर्स्ट अर्गानिक कम्पाउन्ड सिन्थेसाइज इन ल्याब from its element was फर्स्ट मा अप्सन सबै सेम राखौँ, मिथेन, इथेन, सी मा 1 एमिनो मिथेनामाइड र डी मा एसिटिक एसिड। हेर्नुहोस् है, क्वेसन स्लाइटली डिफ्रेन्ट छ तर अप्सन सेम छ। क्वेसन स्लाइटली डिफ्रेन्ट छ किन त भन्दा क्वेसनले यहाँ इन ल्याब मात्र भनेको छ फर्स्ट क्वेसनमा, र सेकेन्ड क्वेसनमा फ्रम इट्स एलिमेन्ट थपिदिएको छ। जस्ट सबै कुरा सिमिलर छ, एउटा इन ल्याब भन्दा पछाडि फ्रम इट्स एलिमेन्ट वाज भनेको छ। र यो दुईटै क्वेसनको हामीले एन्सर पढिसकेका छौँ। ल के होला भन्नु होला, राम्रोसँग याद गर्नुहोस् अगाडि के पढेको थियौँ र यसपछि यसलाई टिक लगाउन ट्राई गर्नु होला। द फर्स्ट कम्पाउन्ड सिन्थेसाइज इन ल्याब वाज, अभियसली हामीले के पढेको अहिले भर्खर, युरिया नै हो, तर अप्सनमा त युरिया नै छैन त। अघि सरले तपाईँले भन्दै हुनुहुन्थ्यो युरिया चाहिँ फर्स्ट अर्गानिक कम्पाउन्ड सिन्थेसाइज इन ल्याब, तर हाम्रो अप्सनमा युरिया खोइ त सर। तिमीलाई यस्तो लागिरह होला नि होइन अहिले। ल हेर्नुहोस् यहाँ युरियाको स्ट्रक्चर ड्र गर त, NH2 C+O NH2। यहाँ मैले युरिया लगेर राखेको छु, अप्सनमा छ, तर त्यसको मैले आयुप्याक नेम लगेर राखेको छु, युरिया लगेर राखेको छैन। अब युरियाको आयुपिएसी नेम लेख्न आउँछ तिमीहरूलाई? युरियाको आयुप्याक नेम लेख्न आउँछ? ल हेर्नुहोस् त यहाँ C+O भन्दा पछाडि NH2 हुन्छ भने अमाइड भयो। कतिवटा कार्बनले बनेको अमाइड, कतिवटा कार्बनले बनेको अमाइड? एउटा कार्बन छ भने मिथ, सिंगल बोन्ड AN, अमाइड छ भने पछाडि यहाँ लगेर अमाइड हाल, नाम मिथेन अमाइड। र यो भन्दा अगाडि फेरि यहाँ के छ? NH2। यो भन्दा अगाडि त कार्बन भन्दा अगाडि यहाँ के छ अझै? NH2 लाई हामी प्रिफिक्समा के लेख्छौँ? अमिनो। यहाँ के लेख्नु पर्यो? अमिनो। कुन कार्बनमा अट्याच छ? फर्स्ट सेकेन्ड। एउटा कार्बन छ भने 1 मात्र हुने भयो, त्यही कारणले 1 एमिनो मिथेन अमाइड। ल हेर्नुहोस् त हाम्रो अप्सनमा आएर सीमा के छ? 1 अमिनो मिथेन अमाइड।
यो पनि के नै हो युरिया भनेपछि हाम्रो राइट एन्सर के भयो त युरिया भयो हाम्रो राइट एन्सर के भयो अहिले यहाँ युरिया भयो अब क्वेशन नम्बर 2 मा हेर्नुस् 2 नम्बरमा क्वेशनले स्लाइटली चेन्ज गरेर के भन्दियो त भन्दा इन ल्याब फ्रम इट्स एलिमेन्ट भन्दैको छ फर्स्ट सिन्थेसाइज अर्गानिक कम्पाउन्ड के नै हो युरिया नै हो तर यो कसरी बनेको सडनली बनेको एलिमेन्ट्सलाई कम्बाइन गरेर कार्बन एच यस्तो एलिमेन्ट्सलाई कम्बाइन गरेर फर्स्ट बनाएको कम्पाउन्डको नाम के त एलिमेन्ट्सलाई कम्बाइन गरेर बनाएको कम्पाउन्डको नाम के हो हेर्नुस् त यहाँ अघि भर्खर हामीले लेखेको थियौं 1845 मा कोल्ब्सले कार्बन एच र ओ लाई कम्बाइन गरेर कार्बन एच र ओ लाई कम्बाइन गरेर के बनाएको थियो रे के बनाएको थियो रे एसिटिक एसिड बनाएको थियो हैन त कार्बन एच र ओ लाई कम्बाइन गरेर उले के बनाएको एसिटिक एसिड बनाएको सी त्यही कारणले गर्दा फ्रम इट्स एलिमेन्ट भन्छ भने हाम्रो राइट एन्सर के हुन्छ एसिटिक एसिड हुन्छ फर्स्ट सिन्थेसाइज इन ल्याब मात्र भन्दियो भने चाहिँ युरिया नै हो तर फ्रम इट्स एलिमेन्ट भन्छ भने चाहिँ यो के हुन्छ इथानोइक एसिड अथवा एसिटिक एसिड हुन्छ र क्वेशनले सेकेन्ड भन्नु भने फ्रम इट्स एलिमेन्ट सेकेन्ड बनाएको कम्पाउन्ड चाहिँ फेरि के हो सेकेन्ड कम्पाउन्ड चाहिँ के हो त सेकेन्ड कम्पाउन्ड फ्रम इट्स एलिमेन्ट भन्छ भने त्यो भने मिथेन भयो बर्थ लेटले 1856 मा बनाएको कम्पाउन्ड त्यो सेकेन्ड एलिमेन्ट भनेको चाहिँ सेकेन्ड कम्पाउन्ड भनेको चाहिँ मिथेन रहेछ त्यो पनि याद गर्नु होला हामीलाई इन्ट्रान्सको लागि धेरै बेसिक कुरा भए पनि यो एक्जाममा धेरै सोधेको छ यति त्यही कारणले गर्दा यहाँसम्म याद गरौँ र यसपछि हेर्नुस् अब सुरु हुन्छ अर्गानिक केमिस्ट्रीको कहानी अब यसपछि चाहिँ अर्गानिक कम्पाउन्डको एउटा मोडर्न डेफिनेसन आयो र त्यसमा के भनियो त भन्दा हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ इज नोन एज अर्गानिक कम्पाउन्ड भनेर एउटा नयाँ डेफिनेसन आयो र अर्गानिक केमिस्ट्रीको बारेमा हामीले अब धेरै नयाँ कुरा पढ्दैछौँ यहाँसम्म जस्ट के मात्र पढ्यौँ त भन्दा बर्जिलियसले के कुरा भनेको थियो अब यसपछि हेरौँ अर्गानिक कम्पाउन्डको बारेमा हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ हाइड्रोकार्बन एन्ड इट्स डेरिभेटिभ यसलाई हामी के भन्छौँ रे अर्गानिक कम्पाउन्ड भन्छौँ हाइड्रो मतलब एच कार्बन र योसँग ओ एस पी र एक्स कार्बन चाहिँ हुनै पर्यो र कार्बन सँगसँगै यो डिफ्रेन्ट एलिमेन्ट्स कम्बाइन भएर कुनै पनि कम्पाउन्ड बन्छ भने त्यसलाई हामी के भन्छौँ अर्गानिक कम्पाउन्ड भन्छौँ भनेर एउटा नयाँ डेफिनेसन आयो र सुरुमा स्टार्टिङमा अर्गानिक कम्पाउन्ड धेरै थिएनन् त्यही कारणले गर्दा हामीलाई अल्कोहल कार्बोक्सिलिक एसिड चिन्न सायद धेरै गाह्रो हुँदैन थियो तर जब अर्गानिक कम्पाउन्डमा मास प्रोडक्सन हुन थाल्यो धेरै कम्पाउन्डहरू सिन्थेसाइज हुन थाल्यो त्यसपछि चाहिँ अर्गानिक कम्पाउन्डको नेमिङ कसरी गर्ने होला त नाम के लेख्ने होला त के को आधारमा अल्कोहल भन्ने हो के को आधारमा कार्बोक्सिलिक एसिड भन्ने हो त्यो कुरा चाहिँ हामीलाई के हुन थाल्यो समस्या हुन थाल्यो र त्यही कारणले गर्दाखेरि अर्गानिक कम्पाउन्डको एउटा स्पेसिफिक नेम चाहियो हामीलाई र त्यही स्पेसिफिक नेम दिनको लागि हामीले एउटा आइयुपिएसी भन्ने कुरा इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री जसले अर्गानिक कम्पाउन्डको बारेमा नेमिङ कसरी गर्ने भन्ने एउटा रुल दिएको छ त्यसैको आधारमा हामीले कुनै पनि अर्गानिक कम्पाउन्डको नेमिङ राख्न सक्छौँ नेम लेख्न सक्छौँ र फर्स्ट टाइम अर्गानिक कम्पाउन्डको नेमिङ कसरी राख्ने हो र अल्कोहल हुनको लागि के चाहिन्छ
कार्बोजालिक हुनको लागि चाहिँ के चाहिन्छ, अल्डिहाइड हुनको लागि के चाहिन्छ भन्ने कुरा चाहिँ यो इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्रीले एउटा रुल दिएको छ। त्यसको आधारमा हामी कुनै पनि कम्पाउन्डको नेमिङलाई हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। यही रुललाई बेस मानेर हामी कम्पाउन्डको आइयुपिएसी नेमिङ गर्नेवाला छौँ अब। र यसको अनुसार कुनै पनि कम्पाउन्ड दियो भने यसको नेम लेख्नको लागि हामीले एउटा सेकेन्डरी प्रिफिक्स प्लस प्राइमरी प्रिफिक्स प्लस ओड रूट प्लस प्राइमरी सफिक्स प्लस सेकेन्ड डिग्री सफिक्स, यो एउटा रुललाई हामीले फलो गर्नुपर्छ। यो रुलको अनुसार हामीले कुनै पनि कम्पाउन्डको आइयुपिएसी नेमिङ गर्न सक्छौँ। र ओल्डमा आइयुप्याक सँगसँगै एउटा कमन नेमिङ पनि छ। दुईटा डिफ्रेन्ट आधारमा कुनै पनि अर्गानिक कम्पाउन्डको नेमिङ गर्छौँ। र त्यो मध्ये आज हामी चाहिँ के गर्छौँ त भन्दा आइयुप्याक नेमिङ कसरी गर्ने भन्ने कुरा हामी आज एनालाइज गर्छौँ। र यो रुल राम्रोसँग हामीलाई स्टडी गर्न आउँछ, हामीले यो कुरा बुझ्छौँ भने कुनै पनि कम्पाउन्डको हामीलाई आइयुपिएसी नेमिङ लेख्न गाह्रो हुनेवाला छैन। र यो कम्पाउन्डको नेमिङ गर्नको लागि हामीलाई मेन चाहिने भनेको चाहिँ यसमा स्टार्टिङ गर्ने हामी यहाँबाट सुरु गर्छौँ, ओड रुटदेखि सुरु गर्छौँ। र ओड रुटले हामीलाई कम्पाउन्डमा कतिवटा कार्बन छ यसको बारेमा डिस्क्राइब गर्छ। नम्बर अफ कार्बन कतिवटा छ त्यसको बारेमा हामीलाई कसले डिस्क्राइब गर्छ अरे, ओड रुटले डिस्क्राइब गर्छ। र कतिवटा कार्बन छ भने यसको नाम के राख्ने हो त, मेन चेनमा कतिवटा कार्बन छ भने यसको नाम के राख्ने हो भन्ने कुरा हामीलाई ओड रुटले डिस्क्राइब गर्छ। र यसको अनुसार कम्पाउन्डमा एउटा कार्बन छ भने मिथ लेखिन्छ, दुईटा छ भने इथ लेखिन्छ, तीनटा छ भने प्रोप लेखिन्छ, फोरवटा छ भने ब्युट लेखिन्छ, 5 छ भने पेन्ट लेखिन्छ, 6 छ भने हेक्स लेखिन्छ, 7 छ भने हेप्ट लेखिन्छ, 8 वटा कार्बन छ भने अक्ट, 9 वटा कार्बन छ भने नन, 10 वटा छ भने डेक, 11 वटा छ भने अनडेक, 12 छ भने डु, अनि डाई ट्राई टेट्रा, 20 वटा कार्बन छ भने आइकोज हैन। यस्तै गरी हामी के गर्छौँ, 100 वटा कार्बन छ भने हेक्ट लेख्छौँ। यसै गरी कुनै पनि कम्पाउन्डमा कतिवटा नम्बर अफ कार्बन छ र त्यसको नाम के लेख्ने त भन्ने कुरा चाहिँ हामीलाई ओड रुटले सिकाउने रहेछ। ठिक छ, यहाँसम्म मिथ इथ प्रोप ब्युट हामीलाई 10 वटा कार्बनसम्म छ भने के नाम लेख्ने त्योसम्म आयो भने हाम्रो काम सल्भ भइहाल्छ। यसले हामीलाई के को बारेमा डिस्क्राइब गर्ने रहेछ, ओड रुटको बारेमा डिस्क्राइब गर्ने रहेछ अथवा नम्बर अफ कार्बनको बारेमा डिस्क्राइब गर्ने रहेछ। अब कार्बन मात्र भएर बोन्डिङ त बन्दैन, कार्बन मात्र भएर बोन्डिङ त बन्नेवाला छैन, मलिकुल फर्म हुनेवाला छैन। कार्बनले नेक्स्ट कार्बनसँग बोन्डिङ बनायो भने मात्र के बन्ने हो, अर्गानिक कम्पाउन्ड बन्ने हो। अब कार्बन मात्र छ भनेर अर्गानिक कम्पाउन्ड त बन्दैन, यहाँ के हुनुपर्छ, बोन्ड बन्नुपर्छ। र एउटा कार्बनले नेक्स्ट कार्बनसँग कतिवटा बोन्ड बनाएको छ त, एउटा बोन्ड बनायो कि दुईटा बोन्ड बनाएको छ कि अथवा तीनटा बोन्ड बनायो त, त्यो कुरा चाहिँ हामीलाई कसले डिस्क्राइब गर्छ, प्राइमरी सफिक्सले डिस्क्राइब गर्छ। त्यो कुरा चाहिँ हामीलाई प्राइमरी सफिक्सले डिस्क्राइब गर्छ। कतिवटा बोन्ड छ त्यसको बारेमा प्राइमरी सफिक्सले हामीलाई डिस्क्राइब गर्ने रहेछ। यहाँसम्म बुझ्नु भएको छ? काहीँ केही कुरा कन्फ्युजन छ भने भन्दा हुन्छ। अब कार्बन टु कार्बन कतिवटा बोन्ड छ यसको बारेमा
हामीलाई प्राइमरी सफिक्सले डिस्क्राइब गर्ने रहेछ र यसको आधारमा कुनै पनि कम्पाउन्ड बन्दाखेरि कुनै पनि अर्गानिक कम्पाउन्ड बन्दाखेरि त्यो अर्गानिक कम्पाउन्डमा कार्बन टु कार्बन सिंगल बोन्ड देखियो भने कार्बन टु कार्बन एउटा मात्र बोन्ड देखियो भने यसको पछाडी प्राइमरी सफिक्समा एएनई लेख्नुपर्छ भनेर कसले भन्छ प्राइमरी सफिक्सले भन्छ कार्बन टु कार्बन बोन्ड बन्दाखेरि हेर्नुस् है यहाँ कार्बनले 4 वटा बोन्ड बनाउँछ मैले अहिले CH3 लेखेको छु कार्बन टु कार्बन कतिवटा बोन्ड दुईटा बोन्ड क्या एउटा बोन्ड छ त एउटा बोन्ड छ कार्बन टु कार्बन एउटा बोन्ड छ भने यसको IUPAC नेम कसरी लेख्ने होला दुईटा कार्बन छ भने के लेखिन्छ रे अघि के सिकाएको थिए कार्बन नम्बर दुईटा छ भने इथ लेखिन्छ र कार्बन टु कार्बन सिंगल बोन्ड छ भने के लेखिन्छ एएनई लेखिन्छ त्यही कारण नाम के भयो त इथेन यसको नाम भयो कार्बन टु कार्बन सिंगल बोन्ड छ भने प्राइमरी सफिक्समा एएनई लेख्नु पर्ने रहेछ यस्तै गरी हेर्नुस् कार्बन टु कार्बन डबल बोन्ड छ डबल बोन्ड देखियो भने प्राइमरी सफिक्समा इएनई लेखिन्छ प्राइमरी सफिक्समा इएनई लेखिन्छ र एउटा मात्र डबल बोन्ड छ भने इएनई लेख्ने हो हेर्नुस् कार्बन टु कार्बन एउटा मात्र डबल बोन्ड छ भने इएनई दुईटा डबल बोन्ड देखियो भने डाई इएनई लेखिन्छ दुईटा डबल बोन्ड देखियो भने डाई इएनई लेखिन्छ तीनटा डबल बोन्ड देखियो भने ट्राई इएनई लेखिन्छ 4 वटा डबल बोन्ड देखियो भने टेट्रा इएनई लेखिन्छ हेर्नुस् है यहाँ कार्बन टु कार्बन एउटा मात्र डबल बोन्ड छ भने इएनई दुईटा छ भने डाई तीनटा छ भने ट्राई र 4 वटा छ भने टेट्रा र डाई ट्राई र टेट्रा लेखिन्छ भने सधैँ याद गर्नु होला ओ जुटको पछाडी यहाँ ए थप्नु पर्छ कुनै पनि कम्पाउन्डमा दुईटा तीनटा अथवा मल्टिपल नम्बर अफ डबल बोन्ड छन् र त्यसको अगाडि डाई ट्राई र टेट्रा लेखिन्छ भने सधैँ याद गर्ने ओ जुटको पछाडी के थप्नु पर्छ ए थप्नु पर्छ अनि यसको एक्ज्याक्ट IUPAC नेम हुन्छ कस्तो भनेको हेर्नुस् है यहाँ मैले CH2 डबल बोन्ड CH CH डबल बोन्ड CH CH डबल बोन्ड CH2 एउटा यस्तो कम्पाउन्ड लेखेको छु CH2 डबल बोन्ड CH CH डबल बोन्ड CH CH डबल बोन्ड CH2 र मलिकुलमा डबल बोन्ड र ट्रिपल बोन्ड देखियो भने सधैँ कम्पाउन्डको नम्बरिङ चाहिँ गर्नै पर्छ कार्बनलाई काउन्ट गर्नुपर्छ भन्न खोजेको मलिकुलमा डबल बोन्ड र ट्रिपल बोन्ड देखिन्छ भने सधैँ याद गर्ने कार्बनको काउन्ट गर्नै पर्छ कार्बनको काउन्ट नगरिकन यसको IUPAC नेम लेख्न मिल्दैन सुरुमा काउन्ट गर्दाखेरि डबल बोन्ड अथवा ट्रिपल बोन्डलाई लोएस्ट नम्बरमा पर्ने गरी यसको नम्बरिङ गर्नुपर्छ लोएस्ट नम्बरमा पर्ने गरी डबल बोन्ड अथवा ट्रिपल बोन्डको नम्बरिङ गर्नुपर्छ अब हेर्नुस् यहाँ यसमा जताबाट नम्बरिङ गरे पनि हामीलाई खासै फरक पर्नेवाला छैन किनकि मैले त्यस्तै कम्पाउन्ड दिएको छु मैले के गरेँ पछाडिबाट नम्बरिङ गर्छु 1 2 3 4 5 6 1 2 3 4 5 6 6 वटा कार्बन छ भने यसको IUPAC नेम लेख्दाखेरि के लेख्ने होला हेर्नुस् है यहाँ 6 छ भने हेग्ज प्लस
डबल बोन्ड छ भने के लेखिन्छ ई अनि डबल बोन्ड कति ठाउँमा एक ठाउँमा दुई ठाउँमा तीन ठाउँमा यदि डबल बोन्ड 3 ठाउँमा आउँछ भने के लेखिन्छ अगाडि ट्राई ई अनि यहाँ के लेखौं ट्राई ई अनि भयो अनि डबल बोन्डको पोजिसन देखाउनै पर्छ डबल बोन्ड कुन कुन नम्बरमा अट्याच छ त हेर्नुस् त यहाँ डबल बोन्ड यो 1 भन्दा अगाडि डबल बोन्ड 1 मा डबल बोन्ड छ 3 भन्दा अगाडि डबल बोन्ड 3 मा डबल बोन्ड छ 5 भन्दा अगाडि डबल बोन्ड 5 मा डबल बोन्ड छ भने यसको नाम हो हिग्स 135 ट्राई ई अनि हामी सबै इन्ट्रान्समा मक्ख परिहाल्छौँ के यसपछि चाहिँ हामीले लेखिहाल्यौँ हिग्स 1,3,5 ट्राई ई अनि हाम्रो राइट आन्सर यो भनेर हामी टिक लगाइहाल्छौँ अनि त्यही ठाउँमा हामी चिप्लिहाल्छौँ राम्रोसँग याद गर्नु होला यहाँ हेर्नुहोस् मैले बारम्बार भनेको छु तल यदि डाई ट्राई र टेट्रा लेख्छौ भने पछाडि यहाँ ओ डुटको पछाडि के थप्नुपर्छ ए थप्नुपर्छ हामीले यहाँ ओ डुटको पछाडि ए थपियो त यहाँ ट्राई ई अनि लेखिन्छ भने हिग्स भनेको ओ डुट यो भन्दा पछाडि ए थप्या खोइ छैन हाम्रो पक्कै पनि हामी के गर्छौँ यहाँ मिस्टेक गरिहाल्छौँ हाम्रो यहाँ राइट लेख्न के गर्नु पर्यो हिग्स पछाडि ए लेख्छ यहाँ हेक्जा भयो अब हेर्नुहोस् हेक्जा 135 ट्राई ई अनि यसको करेक्ट आयुपेसी नेमिङ क्वेसनले भन्ला द आयुप्याक नेमिङ अफ द फलोइङ कम्पाउन्ड इज भन्छ अप्सन ए मा ए हाल्दिन्छ बी मा अर्को ऐको हाल्ला सी मा अर्को देला हैन त्यही कारणले कहिले पनि नझुक्किनु होला सिम्पल कुरा त्यही पनि हामी मिस्टेक गर्छौं सिम्पल कुरा छ त्यही पनि हामी मिस्टेक गर्छौं यहाँसम्म राम्रो याद गर्नु होला यस्तै गरी हेर्नुस् मलिक्युलमा कार्बन टु कार्बन ट्रिपल बोन्ड देखियो भने जस सबै सेम हो डबल बोन्ड थियो भने ई अनि हुन्थ्यो ट्रिपल बोन्ड छ भने अब यहाँ वाई अनि एउटा ट्रिपल बोन्ड छ भने वाई अनि दुईटा ट्रिपल बोन्ड छ भने डाई वाई अनि तीनटा ट्रिपल बोन्ड छ भने ट्राई वाई अनि फोरटा ट्रिपल बोन्ड छ भने टेट्रा वाई अनि डाई वाई अनि ट्राई टेट्रा लेखिन्छ र यसमा पनि सेम कुरा डाई ट्राई टेट्रा लेखिन्छ भने ओ डुटको पछाडि ए थप्नै पर्छ यहाँ पनि डाई ट्राई टेट्रा लेखिन्छ भने ओ डुटको पछाडि ए थप्नै पर्छ यदि थपिएन भने मिस्टेक एउटा म क्वेशन लेख्छु हेर्नुस् सिम्पल एउटा क्वेशन द आयुपीएसी नेमिङ अफ following compound is CH3 CH2 C triple bond C C triple bond C CH3 हेर्नुस् यहाँ एउटा मैले क्वेशन लेख्दैछु यसको अप्सन ए मा हिग्स 1,3 डाई वाई अनि बी मा हेक्जा 2,4 डाई वाई अनि सी मा हेप्टा 2,4 डाई वाई अनि डी मा हेग्ज 2,4 डाई वाई अनि हेप्ट 2,4 डाई वाई अनि ल हेर्नुस् यहाँ यस्तो हामीसँग क्वेशन छ इन्ट्रान्सको लागि राम्रोसँग याद गर्नु सिम्पल कुरा तर
हामीलाई क्वेसनले झुक्याइरहेको हुन्छ, हामीले थाहै पाइरहेको हुन्नौँ र हामीले मिस्टेक गरिहाल्छौँ। CS3 CS2 C ट्रिपल बोन C C ट्रिपल बोन C। डबल बोन कति ठाउँमा छ? 2 ठाउँमा। डबल बोन 2 ठाउँमा हुने साथ के याद गर्नु पर्यो? के याद गर्नु पर्यो? डाई लेखिन्छ अनि अगाडि ओ डुडको भन्दा पछाडि ए थपिन्छ। यहाँसम्म त गर्न आइरहेछ। र सँगसँगै मैले बारम्बार भनेको छु डाई ट्राई टेट्रा लेख्दाखेरि ट्रिपल बोन डबल बोन आउँछ भने कम्पाउन्डको नम्बरिङ गर्नुपर्छ, कार्बनलाई काउन्ट गर्नुपर्छ। नम्बरिङ कि त अगाडिबाट गर्न मिल्छ कि त पछाडिबाट गर्न मिल्छ कार्बनमा। र नम्बरिङ गर्दाखेरि पोसिबल भएसम्म डबल बोन ट्रिपल बोनलाई लोएस्ट नम्बरमा पर्ने गरी नम्बरिङ गर्ने हो। पोसिबल भएसम्म डबल बोन ट्रिपल बोनलाई लोएस्ट नम्बरमा पर्ने गरी के गर्नुपर्छ? नम्बरिङ गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, नम्बरिङ कि त अगाडिबाट पोसिबल छ कि त पछाडिबाट पोसिबल छ। अगाडिबाट नम्बरिङ गर्यो भने 1 2 3 4 5 6 7। अगाडिबाट नम्बरिङ गर्छौ भने ट्रिपल बोन एउटा थर्ड कार्बनमा अट्याच छ, अर्को फिफ्थ कार्बनमा अट्याच छ। एउटा थर्डमा अट्याच छ, एउटा फिफ्थमा अट्याच छ। र यही कम्पाउन्डलाई तिमीहरूले पछाडिबाट नम्बरिङ गर्यौ भने 1 2 3 4 5 6 7 पछाडिबाट नम्बरिङ गर्दाखेरि राइट साइडबाट नम्बरिङ गर्दाखेरि हैन के देखियो त भन्दा डबल बोन ट्रिपल बोन एउटा 2 मा अट्याच छ, अर्को 4 मा अट्याच छ, एउटा 2 मा अर्को 4 मा अट्याच छ। यसरी कम्पाउन्डको नम्बरिङ गर्दाखेरि डबल बोन्डको ट्रिपल बोन्डको और फङ्सनल ग्रुपको पोजिसनमा डिफ्रेन्ट आउँछ, भेरिएसन आउँछ भने यसरी डबल बोन्ड ट्रिपल बोन्ड और फङ्सनल ग्रुपको पोजिसनमा भेरिएसन आउँछ भने दुवैतिरको नम्बरिङलाई हेर्नुस् है, यहाँ अगाडिबाट गरेको नम्बरिङको पोजिसनको पनि सम लिने, पछाडिबाट गरेको नम्बरिङको पोजिसनको पनि सम लिने। अगाडिबाट गर्दाखेरि के आएको छ 3 र 5 आएको छ भने यसलाई सम गर कति हुन्छ 3 + 5 8 हुन्छ। पछाडिबाट गरेको कार्बनको नम्बरिङलाई पनि सम गर 2 र 4 आउँछ भने 2 + 4 कति हुन्छ 6 हुन्छ। दुईटा मध्ये दुईटाको सम मध्ये कुन सम लोएस्ट छ? दुईटाको सम मध्ये कसको सम चाहिँ लोएस्ट आयो त, थोरै आयो त? यसको 8 आयो, यसको 6 आयो। 6 8 भन्दा कम भयो, यो लोएस्ट छ भने हामीले नम्बरिङ कताबाट गर्ने? पछाडिबाट नम्बरिङ गर्ने, अगाडिबाट नम्बरिङ गर्ने कुरालाई हटाइदिइहाल्ने। र यस्तो खालको रुललाई हामी लोएस्ट सम रुल भन्छौँ। यस्तो खालको रुललाई हामी लोएस्ट सम रुल भन्छौँ। नम्बरिङ गर्दाखेरि के देखियो त भन्दा पोजिसनमा भेरिएसन आउँछ भने के गर्नुपर्ने रहेछ? जताबाट नम्बरिङ गर्छौ त्यसको पोजिसनलाई सम गर्ने र जुन सम लोएस्ट आउँछ त्यतैबाट नम्बरिङ गर्ने। अहिले हाम्रो के भयो त यो राइट साइडको नम्बरिङ लोएस्टमा छ, त्यही कारणले गर्दा मैले माथिको लेफ्ट साइडको नम्बरिङलाई मैले के गर्छु हटाइदिन्छु र तलको नम्बरिङलाई पछाडिको नम्बरिङलाई मात्र राख्छु अनि पछाडिबाट नम्बरिङ गर्ने भन्ने कुरा फिक्स भयो। कसले डिस्क्राइब गरेको? लोएस्ट सम रुल। यो पनि कुरा याद गर्नु होला है राम्रोसँग, लोएस्ट सम रुलको बारेमा पनि। लोएस्ट सम रुल लेखी। अब यसपछि यहाँ हेर्नुहोस् त, अब यो कम्पाउन्डमा यसको नाम लेख्दाखेरि
7 वटा कार्बन छ भने हेप्ट भयो। ट्रिपल बोन्ड 2 र कतिमा छ 4 मा। दुईटा लेखिन्छ भने डाइवाइयनी अनि पछाडि डाइ ट्राइ टेट्रा लेखिन्छ भने यहाँ ए थप्नु पर्छ। हेप्टा 2,4 डाइवाइयनी यसको नाम भयो। हेप्टा 2,4 डाइवाइयनी यसको नाम भयो। यहाँसम्म गर्न आइरहेछ? केही कुरा कन्फ्युजन छ आयुप्याक नेमिङमा? र आज हामी यहाँसम्म पज गर्छौँ, यतिमै स्टप गर्छौँ। आजको क्लास यति नै गरौँ। थ्याङ्क यू क्लास, थ्याङ्क यू भेरी मच।